पहाड़ मजारो बड़े तराई ले सिग्नु पल्छा हो यस्तै यस्तै बेला स्वरूपनाथ आचार्यको स्वरमा रहेको दिनेश अधिकारीको देशको गीत निकै मार्मिक लाग्दछ र यथार्थ पनि। विगत दुई महिनादेखि नेपालमा कोरोना भाइरस COVID-19 को संक्रमण रोक्न नेपाल सरकारले लकडाउन गरिरहेको छ। जब लकडाउन सुरु भयो हामीले गर्दै आएका कामहरू रोकिए, जसरी हाम्रा दिनचर्या चल्थ्यो त्यसरी चल्न छोड्यो। बस घरभित्रै बसेर कोरोनाको सामना गर्नु बाहेक हामीसँग विकल्प रहेन। तर घरभित्रैबाट कोरोनासँग लड्दै गर्दा दिनरात काम गरेर आफ्नो छाक टार्ने र परिवार पाल्ने मजदुर श्रमिक तथा अशक्त असहायहरूलाई निकै समस्या हुँदै गयो। त्यसपछि नेपाल सरकार र विभिन्न सङ्घ संस्थाहरूले आफूले सकेको सहयोग गर्न थाले, राहत बाँड्न थाले। तिनै सहयोगी मनहरू सहयोगी संस्थाहरू मध्येको एक हो दलित आत्मरक्षा अभियान। यहाँहरूलाई हामीले राहत वितरण गर्दैछौँ। यो चाहिँ दलित आत्मरक्षा अभियानको पहिलो कार्यक्रम हो। यो अभियानले आफ्नो पहिलो कार्यक्रम पोखराका दृष्टिविहीन अपाङ्ग श्रमिक तथा मजदुरहरूलाई राहत बाँडेर सामाजिक कामको सुरुवात गरेको छ। पोखराको नयाँ गाउँ, पृथ्वी चोक, बगर, बिरौटा लगायतका विभिन्न ठाउँमा गरी अभियानले 52 घर परिवारलाई राहत वितरण गरेको अभियानकी एकजना अभियन्ता जौमाया हिताङले बताउनु भयो। यो विशेष गरी हामीले चाहिँ यो 50 जनाको लागि हो हाम्रो यो कार्यक्रम होइन, तर 52 जना हुनुभएको छ। किनभने अब हामीले यो नयाँ गाउँमा भर्खर वितरण गरेर हौ, उहाँ चाहिँ अलिकति दृष्टिविहीन अपाङ्ग 2 जनालाई चाहिँ समेटेका छौँ हामीले होइन। यो पोखरा भ्यालीमा लगभग सबै ठाउँमा पोखरा, बगर, पृथ्वी चोक, नयाँ गाउँ, बिरौटा, बिन्दवासिनी, पर्स्याङ होइन लगायत पोखरामा जो चाहिँ अलि यो COVID-19 पीडित हुन त यति बेला सबै संसार पीडित छ, तर पनि त्यसमध्येमा पनि जो अलिकति विपन्न वर्गको हुनुहुन्छ, जो जाल मजदुरी गरेर खानुहुन्छ, जो दृष्टिविहीन हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले पहिचान गरेर यो राहत वितरण कार्यक्रम गरेका छौँ। त्यस्तो त यो अभियानले राहतका कार्यक्रम मात्र होइन, तत्कालै रुकुम जाजरकोटको घटनामा ज्यान गुमाएका नवराज विकास सहित उनका साथीका परिवारलाई मुद्दा लड्न केही आर्थिक सहयोग गर्दैछ। अभियानले प्रत्येक परिवारलाई 25,000 सहयोग गर्ने सोच बनाइरहेको अभियन्ता हिताङले बताउनु भयो। यही अभियानबाट चाहिँ हामीले नवराज विकको लगायत त्यो 6 जना पीडित परिवारलाई पनि हामीले कानुनी सहयोग लड्नको लागि चाहिँ हामीले सहयोग गर्नेछौँ। विदेशमा रहेर पनि आफूहरूलाई सहयोग गरेकोमा उनीहरूले दलित आत्मरक्षा अभियानलाई धन्यवाद व्यक्त गरेका छन्। दलित आत्मरक्षा र हाम्रो होम भान्जीले यस्तो सहयोग गर्नुहुने र उहाँले सहयोगको हात बढाउनु भएको छ, अझै पनि बढेछ, उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूले पनि उहाँले सहयोग गर्नुहुनेछ भने अपेक्षा राख्दैछौँ हामीले। अभियानले वितरण गरेको राहतपछि उनीहरूले धन्यवाद दिँदै फरक क्षमता भएका आफूहरूले लकडाउन नभएको बेला गर्ने काम अहिले गर्न नपाएको भन्दै अहिले आफूहरूलाई कोठा भाडा तिर्न र तरकारी लगायतको समस्या परेको बताएका छन्। के काम गर्नुहुन्छ? तपाईँले गुडिया बनाउन जान्नुहुन्छ? अनि गुडिया फेरि त्यो ब्यागमा राख्ने, अनि ब्यागमा राख्नको लागि फेरि त्यो ब्यागको फेरि फिटाहरू, फेरि यो नलेख्ने दृष्टि बिन दिदीहरूले फेरि रसी हजुर, हामी सबैको आफ्नो काम थियो होइन, त्यही कारण हामीले भाडा तिर्ने खाने गरिरहेको थियो। त्यस्तो घरबाट त्यस्तो हामी सबैको आफ्नो घर पनि छैन यहाँ, र अनि कसैको आफन्तको घर पनि छैन, हामी सबैजना भाडामा बस्ने आर्थिक अवस्था एकदम कमजोर छ हाम्रो होइन, अनि त्यस्तै गरेर भए पनि हामी भाडा तिरेर बसिरहेको थियो। अहिले चाहिँ एकदम भाडालाई चाहिँ एकदम समस्या भयो, खानको लागि त व्यक्तिले नै दिनु भएको छ, अनि फेरि समस्या त अब त्यो अब तरकारी अब दाल चामल त हाम्रो रात मिलिरहेको छ भनेर विशेष हाम्रो तरकारीको ग्यासको यसरी अब यस्तो औषधि हामीले यस्तो बसिराख्दैन, घाउ भइरहेको छ, अनि पिसाबहरू निकाल्नुपर्छ, पाइपहरू चाहिरहेको छ, बेला बेला औषधिहरू गरिराख्नु पर्छ, अनि कोठाहरूको समस्या हुन्छ हाम्रो, त्यतिखेर कोठाहरू पनि चिन्न पाइँदैन, अनि यस्तो बिरामी भइहाले पनि अब उपचार गर्ने हामीले पैसाहरू पुग्दैन, अनि यस्तो अब हामीले डाइपरहरू चाहिरहेको छ, बसिराख्दै घाउ भइरहेको छ, त्यो औषधि उपचारहरूको लागि यस्तो समस्या घर भएर हामीलाई अहिले त कोठा भाडाको समस्या छ। ए खानेकुराहरू चाहिँ आइरहेछ रातहरू चाहिँ अहिले हाललाई छ, कोठा भाडा तिर्न अलि समस्या भइरहेछ। दृष्टि विकासबाट केही भन्नुभएको छैन? पछि काम गर, अहिले चाहिँ पैसा लैजाने त्यस्तो केही भन्नुभएको छैन? समाजमा धेरै सङ्घ संस्था छन्, सबैले सामाजिक काम गर्ने भन्छन् र गर्छन् पनि, तर केही यस्ता संस्थाको मात्र नाम बजारमा सुनिन्छ र समाजमा गाह्रो साह्रो अप्ठ्यारो पर्दा मानिसले त्यस्ता संस्थाहरूलाई सम्झिन्छन्। दलित आत्मरक्षा अभियान कस्तो हो र यति धेरै संस्थाहरूको भिडमा यसले कसरी काम गर्दैछ त?
यो चाहिँ यस्तो छ, यो दलित आत्मरक्षा अभियानमा चाहिँ लन्डनमा अध्यापन गराउनुहुने डाक्टर मित्र परियारको यो परिकल्पना हो होइन। यसले चाहिँ विशेष गरी यो विशेष जातीय छुवाछुत सामाजिक विभेदको विरुद्धमा चाहिँ एउटा अभियान चलाउँदैछ। उहाँ केही समयपछि नेपालमा आउँदै हुनुहुन्छ। यो चाहिँ एउटा उहाँ सबैजना बसेर एउटा अभियान चलाउँदै हुनुहुन्छ। त्यसमा चाहिँ सबैजना हुनुहुन्छ, हाम्रो विभिन्न ठाउँहरूबाट त्यो ग्रुपमा एड हुनुहुन्छ, जसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ। हाम्रो होम गोतामी हुनुहुन्छ, यो कार्यक्रमको संयोजन हुनुहुन्छ। त्यस यो एउटा परिकल्पना हो, तर यसले सामाजिक विभेदको विरुद्धमा यो हाम्रो बन्दै छ नेपालमा। यहाँ नेपालमा आइसकेपछि उहाँ सबैजनाले विभेदमा सबै वर्ग जाति वर्ग सबैजनालाई समेटेर एउटा अभियान सङ्गठन बनाउँदै हुनुहुन्छ, जो चाहिँ जातीय छुवाछुतको विरुद्धमा चाहिँ लाग्नेछ। हो, समाजमा अहिले पनि विभेद कायमै छ, जसको पछिल्लो उदाहरणको रूपमा रुकुम जाजरकोट घटनालाई लिन सकिन्छ। यस्ता घटना नदोहोरिउन्। नमस्ते, म चाहिँ जोमा हेताङ। म पेसाले कलाकार पनि प्लस स्टुडेन्ट, मेरो घर चाहिँ पर्वत। अहिले यो पोखरामा विशेष गरी यो दलित आत्मरक्षा अभियान डिएसडिएनको यो यहाँको कोअर्डिनेटरको रूपमा म यो राहत अभियानको कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। के छ यो राहत वितरण गरेर अब ठाउँ ठाउँमा राहत वितरण गर्नु भएको छ होइन, कतिजनालाई वितरण गर्ने हो, कहाँ कहाँ वितरण गर्ने हो, कस्तो व्यक्तिहरूलाई चाहिँ वितरण गर्ने? यो विशेष गरी हामीले चाहिँ यो 50 जनाको लागि हो हाम्रो यो कार्यक्रम होइन, तर 52 जना हुनुभएको छ। किनभने अब हामीले यो नयाँ गाउँमा भर्खरै वितरण गरेर हौ, उहाँ चाहिँ अलिकति दृष्टिविहीन अपाङ्ग 2 जनालाई चाहिँ समेटेका छौँ हामीले होइन। यो पोखरा भ्यालीमा लगभग सबै ठाउँमा, पोखरा, बगर, पृथ्वीचोक, नयाँ गाउँ, बिरौटा, बिन्दवासिनी, पर्स्याङ होइन लगायत पोखरामा जो चाहिँ अलि यो कोभिड-19 पीडित हुन त यति बेला सबै संसार पीडित छ, तर पनि त्यसमध्येमा पनि जो अलिकति विपन्न वर्गको हुनुहुन्छ, जो जालमजुरी गरेर खानुहुन्छ, जो दृष्टिविहीन हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले पहिचान गरेर यो राहत वितरण कार्यक्रम गरेका छ। जस्तो उहाँ तपाईँहरूलाई राहत दिएको जसलाई वितरण गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अरूले पनि वितरण गरेको हुन सक्नुहुन्छ होइन, कसरी चाहिँ त्यस्तो व्यक्तिहरू तपाईँहरूले पहिलाउनुहुन्छ त? यो चाहिँ यस्तो छ, यो दलित आत्मरक्षा अभियानमा चाहिँ लन्डनमा अध्यापन गराउनुहुने डाक्टर मित्र परियारको यो परिकल्पना हो होइन। यसले चाहिँ विशेष गरी यो विशेष जातीय छुवाछुत सामाजिक विभेदको विरुद्धमा चाहिँ एउटा अभियान चलाउँदैछ। उहाँ केही समयपछि नेपालमा आउँदै हुनुहुन्छ। यो चाहिँ एउटा उहाँ सबैजना बसेर एउटा अभियान चलाउँदै हुनुहुन्छ। त्यसमा चाहिँ सबैजना हुनुहुन्छ, हाम्रो विभिन्न ठाउँहरूबाट त्यो ग्रुपमा एड हुनुहुन्छ, जसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ। हाम्रो होम गोतामी हुनुहुन्छ, यो कार्यक्रमको संयोजन हुनुहुन्छ। त्यस्तै गरी हाम्रो रञ्जु सुन्दास हुनुहुन्छ, जसले चाहिँ स्याङ्जामा पनि उहाँको संयोजकत्वमा चाहिँ ऊ भइसकेको छ, रातभित्र भइसकेको छ। लगायत यो हाम्रो यो एउटा अभियान हो, विशेष गरी यो पहिलो अभियान हो कि, यो एउटा परिकल्पना हो, तर यसले सामाजिक विभेदको विरुद्धमा यो हाम्रो बन्दै छ नेपालमा। यहाँ नेपालमा आइसकेपछि उहाँ सबैजनाले विभेदमा सबै वर्ग जाति वर्ग सबैजनालाई समेटेर एउटा अभियान सङ्गठन बनाउँदै हुनुहुन्छ, जो चाहिँ जातीय छुवाछुतको विरुद्धमा चाहिँ लाग्नेछ यहाँ सबैजनाले यो अभियान हो। कसरी लाग्छ? जस्तो हिजो मात्रै, अस्ति मात्रै, केही दिन अगाडि मात्रै जाजरकोट रुकुमको जुन घटना छ त्यो तपाईँलाई थाहा नै छ होइन, त्यस्ता खालका घटनाहरू भइरहेछन्। दलितको विषयमा चाहिँ त्यस्ता धेरै सङ्घ संस्थाहरू छन् जसले हामी काम गर्छौँ भनेर हिँडिरहेका छन्। एकातिर यो छुवाछुतका घटनाहरू पनि भइरहेका छन्, दलित अधिकार कर्मीहरू बोलिरहेका छन् होइन, कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, तर तात्विक रूपमा जेका लागि काम गर्ने भनेर सङ्घ संस्था खोलिएका छन्, ती सङ्घ संस्थाले गरेको कामको चाहिँ औचित्य रहेन नि। छुवाछुतहरू भइरहे पछाडि, यस्ता घटना भइरहे पछाडि यसले चाहिँ के त्यस्तो फरक गर्ला? त्यो त हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। जस्तै पनि अब यो प्रचलन एउटा चलन एउटा चाहिँ राज्यबाट पछाडि पारेको समुदाय, दलित समुदाय होइन, जो चाहिँ राज्यबाट कानुनमा छुवाछुतहरू छैन भने पनि राज्यले चाहिँ अब नेपालमा छुवाछुत छैन भने पनि यस्ता सामाजिक घटना अपराधहरू भइरहेका छन्। तर यो त्यस्तो खालको सङ्गठन हो जसले चाहिँ जुनसुकै जातिको पनि, जातीय विभेदको विरुद्धमा जसले जुनसुकै जातिको पनि यहाँ अटाउनुहुन्छ कि, अनि त्यो हामी अभियान सञ्चालन गर्नेछौँ जसले जातीय छुवाछुतको विरुद्धमा चाहिँ एउटा सङ्गठन निर्माण गरेर छुवाछुतको विरुद्धमा चाहिँ अभियान चलाउनेछ, जसमा चाहिँ अब त्यसमा चाहिँ जातीय छुवाछुतभित्र अब सबै जातिका पर्ने हुने, सबै लिङ्ग होइन, सबै जात जाति धर्म जुनसुकैका मान्छेहरू पनि अटाउने छन्। यसले चाहिँ छुवाछुतलाई विशेष गरी अलिकति पृथक तरिकाले चाहिँ अभियान चलाएर हामी यो विरुद्धमा चाहिँ आवाज उठाउने एउटा अभियान हो, जसमा चाहिँ यो डाक्टर मित्र परियार हुनुहुन्छ लन्डनमा, उहाँको यो परिकल्पना हो। उहाँ केही समयपछि नेपाल आउनुहुन्छ र हामी सबै बसेर एउटा सङ्गठन निर्माण गर्दैछौँ। यो अभियानमा विशेष गरी हामीले यहाँ चाहिँ हाम्रो रञ्जु सुन्दास अनि त्यस्तै गरी हाम्रो मनमाया भाउजू अनि हाम्रो होम गोतामे दाई साथमा धेरै हुनुहुन्छ हाम्रो साथीहरू ग्रुपमा होइन, उहाँहरूले धेरै आर्थिक सहयोग गरेर चाहिँ हामीले यो अभियान सफल पारेका छौँ। अब यसपछि हाम्रो दोस्रो अभियान, यो पहिलो अभियान हो, दोस्रो अभियान चाहिँ यो जाजरकोट रुकुमा भएको यो दलितकै कारणले विवाहमा भएको जुन घटना छ
त्यसमा चाहिँ यो हाम्रो अभियानबाट प्रत्येक परिवारलाई 6 जना जो चाहिँ परिवार पीडितको परिवारलाई चाहिँ हामीले प्रति परिवार 25,000 को दरले चाहिँ आर्थिक सहयोग कानुनी लडाइँ लड्नको लागि हामी सहयोग गर्दैछौँ दलित आत्मरक्षा अभियानबाट, जसमा चाहिँ यो राहत अभियानको लागि धेरै सहयोग गर्ने साथीहरू हुनुहुन्छ जो चाहिँ विभेदका विरुद्धमा हामीसँग आबद्ध हुनुहुन्छ, उहाँहरूको नाम भन्न चाहन्छु म। विशेष गरी शिला घमाल हङकङबाट हुनुहुन्छ, त्यसै गरी डाक्टर मित्र परियार बेलायतमा हुनुहुन्छ, यो कार्यक्रमको चाहिँ परिकल्पनाकार विशेष गरी यो अभियानको अभियन्ता हुनुहुन्छ। त्यसै गरी रन्जु सुन्दास नेपालबाट हुनुहुन्छ, होम बिका अफगानिस्तानमा हुनुहुन्छ, त्यसै गरी दिल शिर्पाले कुवेतमा हुनुहुन्छ, धनबहादुर सार्की बेलायतमा हुनुहुन्छ, सुदीप परियार कोरियामा हुनुहुन्छ, खिम शिर्पाले साउदीमा हुनुहुन्छ, राजु परियार मलेसियामा हुनुहुन्छ, सन्तोष सुनाम कतारमा हुनुहुन्छ, मनोज मुगाली नेपालमा हुनुहुन्छ, दिल गोतामे साउदीमा हुनुहुन्छ, निर्मला परियार बेल्जियम हुनुहुन्छ, सम्झना परियार ओमन हुनुहुन्छ, त्यसै गरी डिबी परियार बेलायत हुनुहुन्छ, समीर बराइली जर्मन हुनुहुन्छ, प्रेम नुवाकोटी अमेरिका हुनुहुन्छ, त्यसै गरी चन्द्रगरे साउदी हुनुहुन्छ, पुनम गुरुङ बेलायत हुनुहुन्छ, लोक गुरुङ बेलायत हुनुहुन्छ, त्यसै गरी सन्तोष विकास साउदी हुनुहुन्छ, कमला नौबाग नेपाल हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ, त्यसै गरी हाम्रो हिमालजी हुनुहुन्छ कोरियामा हुनुहुन्छ, लगायत यहाँ धेरै साथीहरू। यो चाहिँ उहाँहरूको विशेष आर्थिक अभियानमा चाहिँ यो कार्यक्रम हामीले सुरु गरेका हौँ। यही अभियानबाट चाहिँ हामीले नवराज विकको लगायत उहाँ त 6 जना पीडित परिवारलाई पनि हामीले कानुनी सहयोग लड्नको लागि चाहिँ हामीले सहयोग गर्नेछौँ।